कोरोनाको कहरले सिङ्गो मानव समुदायलाई चुनौती दिएको छ, विश्व व्यवस्थालाई पनि चुनौती दिएको छ र व्यक्तिगत रूपले हरेक मान्छेहरूलाई चाहिँ चुनौती दिएको छ। मान्छेदेखि मान्छे डराउनु पर्ने खालको एउटा विकराल परिस्थितिमा भोग्नका निम्ति हामी अभिशप्त छौँ। यो हाम्रो निम्ति नयाँ हो। विश्वका मयौँ भन्ने देशहरू हुन् वा मयौँ भन्ने सरकारहरू हुन्, कायलै छन् यसका चुनौतीका विरुद्ध लड्न। त्यसो भएको हुनाले यो अभियानमा, यो मिसनमा हामी के सरकार, के नागरिक, के हामी इन्डिभिजुअल पर्सनहरू हामी सबै मिलेर यो कोरोना कहरलाई परास्त गर्नुको विकल्प छैन। त्यसका निम्ति WHO ले, हाम्रो देशको सरकारले तोकेका मापदण्डहरू जो सर्वमान्य छन्, बाहिर छ्यापछ्याप्ती आएका छन्, तिनलाई पालना गर्न पर्छ र हामी पनि त्यही गर्दैछौँ। धन्यवाद। सुरेन्द्र सरबाटै अब अलिकति डिस्कसनलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ पहिलो प्रश्न तपाईँले नै सोध्न चाहे। सायद यो धेरै नै डिस्कस भएको, पहिला धेरै नै विवादित या भनौँ धेरै नै यस विषयमा छलफल भएको विषय पनि होला यो। तर यो प्रश्नमा आज हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइराखेका छौँ र त्यो सँगसँगै युवा र राजनीति विषयमा गफ गर्दै गर्दाखेरि तीनटा प्रश्न राख्न चाहे र सठिक उत्तर पनि को अपेक्षा गर्दछु। युवा कसलाई भन्ने, युवा राजनीति कसले गर्ने र कुन उमेरका व्यक्तिले चाहिँ युवा राजनीति गर्ने हो? युवाको सन्दर्भमा चिनिया क्रान्तिका एकजना नेताले भन्नुभएको छ, माओ सेतुङले, युवाहरूलाई सम्बोधन गर्दै, युवाहरू हो, यो संसार हाम्रो पनि हो, तिमीहरूको पनि हो, तर अन्तिम निष्कर्षमा तिमीहरूकै हो भनेर उहाँले भन्नुभएको छ। निश्चय नै यो संसार युवाहरूकै हो र यो हाम्रो हो र यसलाई राम्रो बनाउने दायित्व पनि हाम्रै हो। र हाम्रो देशको सन्दर्भमा सामान्यतया अहिले 16-40 को बिच पुस्तालाई चाहिँ युवा भनेर अलि बढी भन्ने गरिएको हामी पाउँदछौँ। अघि यहाँले पनि भन्नुभयो, पछिल्लो जनगणना 68 को जनगणना अनुसार 40% समथिङ चाहिँ जनसङ्ख्याको त्यति प्रतिशत हिस्सा त्यो उमेर समूहले ओगट्दछ र युवाहरूलाई भविष्यको कर्णधार भनेर चाहिँ भनिँदै आइएको छ। हामी भन्न चाहन्छौँ भविष्यका कर्णधार त युवाहरू हुन् नै, तर सँगसँगै वर्तमानका महत्त्वपूर्ण हिस्सेदार पनि हुन्, अंशियार पनि हुन्। भविष्य देखाइदिएर वर्तमानमा युवाहरूलाई भूमिकाबाट विहीन पार्ने, वञ्चित गर्ने काम गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। र युवा राजनीतिमा युवाहरूको चाहे त्यो उमेरका कारणले होस्, चाहे त्यो आजको चाहिँ सूचना प्रविधिको दुनियाँका कारणले होस्, अथवा नयाँ नयाँ हाक र चुनौतीलाई सामना गर्ने हिसाबले होस्, अथवा नयाँ आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले होस्, यी सबै हिसाबले पनि राजनीतिमा युवाहरूको सशक्त उपस्थिति हुनु जरुरी छ, चाहिँ सशक्त प्रतिनिधित्व हुन जरुरी छ। युवाहरूका मुद्दा मात्रै उठ्नु जरुरी छैन कि युवाहरू स्वयं पनि त्यो राजनीतिमा युवाहरूको जुन रूपमा उपस्थिति छ त्यसलाई त्यही अनुपातमा नै चाहिँ हुनु पर्यो। 16 देखि 40 सम्मका उमेर समूहकालाई हामी युवा भन्छौँ भने हाम्रा मुलुकका हरेक पार्टीहरूमा त्यो 40% युवाहरूको केन्द्रीय कमिटीमा प्रतिनिधित्व किन नहुने? नेपाल कम्युनिस्ट पार्टीमा 40 भन्दा मुनिका उमेरका 40% मान्छेहरूको चाहिँ केन्द्रीय कमिटीमा किन प्रतिनिधित्व नहुने? नेपाली कङ्ग्रेसमा किन 40% युवाहरूको प्रतिनिधित्व नहुने? अथवा क्याबिनेटमा मन्त्रीमण्डलमा किन 40% युवाहरूको प्रतिनिधित्व नहुने? अथवा यो देशका हरेक चाहिँ निकायहरूमा किन युवाहरूको प्रतिनिधित्व नहुने? युवाहरूको प्रतिनिधित्वको कुरा मुलुकको भविष्यसँग, नयाँ पुस्ताको भविष्यसँग, विकास र समृद्धिसँग जोडिएको छ। त्यसो भएको हुनाले सबै कुराको मूल र माउ अन्ततगत राजनीति नै भएको हुनाले गर्दाखेरि त्यो राजनीतिको बागडोर समाउने ठाउँमा, त्यो राजनीतिको लगाम समाउने ठाउँमा युवाहरूको समुच्च प्रतिनिधित्व हुनु जरुरी छ भन्ने लाग्छ। धन्यवाद। यता दीपक सरकार पनि आउन चाहे। फेरि पनि त्यही प्रश्न, 3वटा प्रश्न। यो खुबै डिस्कस भएको प्रश्न पनि हो सर, पहिला धेरै प्लेटफर्महरूमा पनि डिस्कस भएको होला। सरको ओपिनियन पनि सायद हाम्रो भ्युअर्सहरूले सुन्न एकदमै इन्ट्रेस्ट गरिराख्नु भएको छ। धन्यवाद। वास्तवमा राजनीति उमेरले गर्ने होइन, मुद्दाले गर्ने हो। अहिले मुद्दाको आधारमा राजनीति भइरहेको छैन, उमेरको आधारमा राजनीति भइरहेको छ। त्यो दुःखदायी हो। जुनसुकै उमेरको समूहको मान्छेले पनि मुद्दा बोकेर राजनीति सुरु गर्न सक्छ। तर हामी युवा भएकोले के लाग्छ भने अलिक उमेरमै चाहिँ मुद्दा बोक्यो भने त्यसलाई टुङ्गोमा पुर्याउने, त्यसका लागि जति चाहिँ योग्यता क्षमता चाहिन्छ, जोस जागर चाहिन्छ, त्यो टुङ्गोमा पुर्याउन त्यो यो उमेरसम्मको मान्छे हुन्छ भन्ने कुरा हो। तर पोलिटिकल पार्टीहरूलाई हेर्दाखेरि चाहिँ आज बिपीले खोल्नुभएको काङ्ग्रेसमा बिपी हुनुहुन्न, मुद्दा छ। मान्छे जन्मिन्छ मर्छ, मुद्दा मर्दैन। त्यस कारण राजनीति मुद्दाले गर्ने हो। र अर्को कुरा, आज युवाको सन्दर्भमा राखेको कार्यक्रम र युवा दिवसलाई पनि
चाहिँ पारेर यो कार्यक्रम सञ्चालन गरे हुनाले सुरेन्द्रजीले पनि भन्नुभयो युवा विद्यार्थी शक्ति भनेको केवल भविष्यको अनुहार होइन, वर्तमानका साझेदार पनि हुन्। जबसम्म हाम्रो जोस जागर योग्यता क्षमता नीति निर्माण तहमा संलग्न गराइँदैन तबसम्म यो मुलुक समृद्ध हुन सक्दैन। आज युवाको अनुहारमा मुलुकको भविष्य अथवा मुलुकको अवस्था झल्किन्छ। जब हामीले युवाको अनुहार खुसी बनाइन्छ, युवाको अनुहार परिवर्तन गरिन्छ, मुलुक आफै परिवर्तन हुन्छ। त्यसकारण चाहिँ युवाहरूको काँधमा मुलुक उभिएको छ र हामीले नै यो मुलुकको परिवर्तन गर्ने हो र युवाले देखेको सपनाको आधारमा नै भोलि मुलुकले गन्तव्य तयार गर्ने हो, मुलुकको गन्तव्य तयार गर्ने हो। त्यसकारण युवा शक्तिलाई, युवा विद्यार्थी शक्तिलाई जुन हिसाबले नेपालको राजनीतिमा ल्याइनु पर्ने हो, नेपालको नीति निर्माण तहमा ल्याइनु पर्ने हो, त्यो हिसाबले आएको छैन। त्यसकारण हाम्रो मुलुक पछाडि परेको छ। एकदमै राम्रो कुरा गर्नुभयो दीपकजीले। म सुनिताजी कहाँ आउन चाहे। भर्खरै उहाँले के भन्नुभयो भने राजनीति चाहिँ मुद्दाको हुनपर्छ, अहिले चाहिँ उमेरको भइरहेछ, त्यो त एकदमै दुःखदायी कुरा हो भन्ने डिस्कसन भयो हाम्रो। तपाईँलाई पनि त्यही प्रश्न, युवा राजनीति कसले गर्ने र कुन उमेरका व्यक्तिहरूले युवा राजनीति गर्ने हो? यस्तो हो, कसले गर्ने, युवा राजनीति कसले गर्ने भन्ने प्रश्न सँगसँगै जवाब छ युवाले गर्ने। र युवा कसलाई भन्ने भन्दाखेरि नेपाल सरकारले या हामीले ग्लोबल्ली हेऱ्यौँ भने हरेक देशका विभिन्न फरक फरक परिभाषाहरू पाउन सकिन्छ। युवाको उमेर समूह तोकेर गरिने युवाको क्याटेगोरी छुट्याइएको छ। तर राजनीतिसँग जोडेर हेर्दाखेरि त्यो उमेर समूह जसले मुद्दाको पहिचान पनि गर्न सक्छ र समाधान पनि सँगसँगै दिन सक्छ। मुद्दा उठाउने मात्र होइन कि समाधान सहितको परिणाम दिन सक्ने उमेर समूहलाई युवाले प्रतिनिधित्व गरेको हुन्छ, त्यसको नेतृत्व गरेको हुन्छ। तर त्यसलाई हामीले संस्थागत गर्दा र पुँजीकृत गर्दाखेरि चाहिँ हाम्रो नेपालको राजनीतिक दलहरूमा अभ्यास हेर्दाखेरि त्यसको क्रेडिट, त्यसको चाहिँ पुँजीकृत गरिसकेपछिको क्रेडिट चाहिँ अलि माथिल्लो पुस्तामा, जसले युवा उमेर समूह पार गरिसक्नु भएको छ अथवा त्यो उमेर समूहबाट अगाडि गएर अलिकति ज्येष्ठ नागरिकको उमेर समूहमा चाहिँ केन्द्रीकृत भइसक्नु भएका नेताहरूले क्रेडिट लिने कारणले आज पनि युवाहरूलाई निर्णायक ठाउँमा स्थान दिइराखेको पाइँदैन। तर अबको हाम्रो मुद्दा, अबको हाम्रो यो युनिटी, युवाहरूले गर्नुपर्ने सङ्घर्ष, किनभने हामी धेरै देश परिवर्तनका महत्त्वपूर्ण मुद्दाहरूमा सुरुवातदेखि अन्तिम परिणाम दिने बेलासम्म अग्र स्थानमा रहेर काम गर्ने कुरामा चाहिँ हामी एकजुट भयौँ भने अब हामीले कुन पार्टी या कुन संस्थासँग जोडिएका छौँ भन्दा पनि युवाहरू भूमिकाले निर्णायक हुन्छन् भने तिमीहरू त्यो पदीय जिम्मेवारीमा पनि निर्णायक चाहिँ जिम्मेवारी दियौ भने त्यसको परिणाम अझ प्रभावकारी हुन्छ भनेर चाहिँ हामीले आफ्नै संस्थाभित्र, आफ्नै पार्टीभित्र चाहिँ त्यो खालको सङ्घर्ष गर्न नसकेको हो कि भन्ने अनुभूति चाहिँ मलाई भएको छ। त्यसकारणले उमेर समूह त हामीले हाम्रो नेपालमा रहँदासम्म 40 वर्षसम्मको समूहलाई चाहिँ युवा भनेर भनियो 19 देखि 40। तर हामी कामका हिसाबले र परिणामका हिसाबले अहिले पनि युवा भनेर प्र्याक्टिसमा आएको, हाम्रो चाहिँ अभ्यासमा आएको कुरा चाहिँ त्योभन्दा फरक छ। त्यसकारण हामीले सिद्धान्त र अभ्यासलाई चाहिँ समन्वय गरेर एउटा केन्द्रमा पुर्याएर त्यसलाई परिणाममा ल्याउनका लागि अब हामीले सङ्घर्ष गर्नुपर्ने समय आएको छ। यो कुराको मनन गर्दै अब हामीले युवालाई परिभाषित गर्ने एउटा फोरम जुन छ त्यो नीतिगत रूपमा परिभाषित गरिसकेका छौँ भने कार्यान्वयन गर्नका लागि पनि तिमीले तयार हुनुपर्छ भन्ने कुरातर्फ हामी लक्षित भएर अगाडि जानुपर्ने आजको परिस्थिति छ। यो परिस्थितिमा जुझ्न तयार भएको त्यो समूहलाई नै आज युवा सङ्घर्षरत युवाको समूह भनेर परिभाषित गर्न चाहन्छु म चाहिँ। हस्, धन्यवाद। म यता सायाजी कहाँ आउन चाहे। अब स्वाभाविकै हो, अहिलेको परिदृश्य हेर्ने हो भने युवाहरूको चाहिँ राजनीतिप्रति वितृष्णा बढेको छ। 40.3% युवा हुँदै गर्दाखेरि युवाहरूको पार्टिसिपेसन राजनीतिमा घटेको हामीले देखेका छौँ होइन। यो वितृष्णा बढ्नुको कारण के होला र यसलाई त हटाउन पर्यो। हेर्नुहोस्, राजनीति राम्रो नबनाइकन त सुखै छैन। देशमा समृद्धिको जुन परिकल्पनाबारे हामी कुरा गरिरहेछौँ, त्यसको लागि चाहिँ तपाईँको विचारमा यो वितृष्णा कसरी आयो र दोस्रो कुरा यसलाई उन्मूलन गर्न अब के गर्नु पर्ला? धन्यवाद। यो के अरे सामान्य मानिसहरूको भनाइ नै छ कि राजनीति भनेको चाहिँ घिनलाग्दो खेल हो भनेर नै भनिरहेछौँ होइन। अब त्यसमा पनि अब युवा भनेको चाहिँ एकदम एक्टिभ फेजकै रूपमा लिइन्छ। युवाहरूले सितिमिति राजनीति गर्न कसैले पनि चाहनु हुँदैन। यो हाम्रो नेपालको
सामान्य व्यक्तिको यो व्यवहार रहेको छ होइन, यो चाहिँ धारणा रहेको छ। यो अब राजनीतिलाई घिनलाग्दो खेल भन्नु अनि राजनीति नराम्रो हो भन्नुको मेन कारण भनेको चाहिँ राजनीतिमा जुन अब हामीभन्दा सिनियर जो हुनुहुन्छ होइन, हामीभन्दा अघिल्लो पुस्ताले के गर्नुभयो र के गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ विभिन्न के अरे अब त्यसमा चाहिँ होइन राजनीतिभित्र चाहिँ विभिन्न गुट उपगुटहरू सञ्चालन गर्दै आइरहनु भएको छ। जस्तै नातावाद कृपावादबाटै चल्दै आइरहेको छ हाम्रो राजनीति होइन। यसै कारणले पनि वितृष्णा हुनु स्वाभाविकै हो। हामी अब युवाहरू भनेको जे पनि जुन कुराहरू हुन्छ त्यो चाहिँ उनीहरूले एक त उनीहरू युवाहरू एग्रेसिभ नेचरकै हुन्छ, उनीहरूले जे खोज्छ त्यो उनीहरूलाई चाहिन्छ नै क्या। अनि जब कि हामीभन्दा अलिक पुरानो पुस्ता भनौँ अथवा हामीभन्दा सिनियरहरू भनौँ होइन, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने भाषण चाहिँ एकदम मिठो मिठो भाषणहरू दिँदै जानुहुन्छ होइन। अनि आफूले बोलेको कुरा चाहिँ उहाँहरूले कहिले पनि पुरा गर्नुहुन्न कि। उहाँहरू जानुहुन्छ त आफ्नो चुनावी क्षेत्रमा भोट माग्नको लागि मात्र होइन। अनि त्यसपछि उहाँहरूले के बाचा गरेर आउनुहुन्छ, त्यो आफू सत्तामा पुगेपछि कहिले पनि पुरा गर्नुहुन्न कि। त्यसै कारणले पनि यो वितृष्णा हुनु चाहिँ स्वाभाविकै हो। हस्, धन्यवाद। यता सुरेन्द्र सरका पनि आउन चाहे। वितृष्णा जागेको स्वाभाविकै हो, मान्नुहुन्छ कि मान्नुहुन्न? अहिलेको युवा पुस्ता, आउँदो युवा पुस्तामा वितृष्णा बढेको मलाई त्यस्तो लागेको हो कि वितृष्णा बढेको छ अहिले? होइन, दुइटै कुरा छ, आकर्षण पनि छ र वितृष्णा पनि छ। तर जुन अघि हामीले कुल जनसङ्ख्याको 40% युवाहरू चाहिँ छन् तर सहभागिता कमजोर छ भन्ने जो कुरा हो, यो एक हदसम्म सही नै हो। यस सन्दर्भमा चाहिँ अलिकति राजनीतिक जागरणको अभियान, चेतनाको अभियान एउटा अलिक नयाँ ढङ्गले सुरु गर्नुपर्छ जस्तो पनि मलाई लाग्दछ। र हामीले युवा विद्यार्थीको नेतृत्व गर्दै गर्दा हामीले आम युवाहरूलाई, विद्यार्थीहरूलाई अपिल पनि गर्दछौँ कि राजनीति चाहिँ एउटा यस्तो मुहान हो जहाँबाट सबै चिजहरू चाहिँ आउने गर्दछ, नियन्त्रित हुने गर्दछ, निर्देशित हुने गर्दछ। उदाहरणको निम्ति सुन्दरी जल यदि पानीको मुहान हो भने हाम्रो घर घरमा आउने धारोहरू त्यही मुहानबाट नै आउने हो। र कहिलेकाहीँ हाम्रो धारोमा फोहोर पानी आयो भने चाहिँ त्यो धारोको टुटी सफा गरेर मात्रै त्यहाँ सफा पानी आउँदैन। यदि मुहान नै फोहोर छ, मुहान नै धमिलो छ भने त्यहाँबाट धमिलो पानी आउन छोड्दैन। त्यसैले मुहान सफा गर्नका निम्ति त हामीले मुहान नै पुग्नु पर्दछ। यस अर्थमा राजनीति समाजका सबै क्षेत्रहरूको चाहिँ एउटा मुहान हो, जहाँबाट आर्थिक क्षेत्र होस्, शिक्षा क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, प्रशासनिक क्षेत्र होस् अथवा जुनसुकै क्षेत्र होस्, त्यो राजनीतिबाटै नियन्त्रित हुन्छ, राजनीतिबाटै निर्देशित हुन्छ, राजनीतिबाटै परिचालित हुन्छ। ती सबै क्षेत्रहरू ठिक ढङ्गले चलुन् भनेर अपेक्षा राख्ने हो भने राजनीति नै सही हुनु जरुरी छ। र त्यो राजनीति सही हुनका निम्ति त्यहाँ सही मान्छेहरू, सही विचारहरू पुग्न जरुरी छ। त्यो सँगसँगै तिनलाई बोक्ने युवाहरू त्यहाँनिर पुग्न जरुरी छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ पोलिटिक्स इज डर्टी गेम भनेर चाहिँ यो धेरै अगाडिदेखि चाहिँ खास गरिकन यो पञ्चायत कालदेखि नै खास गरिकन राजनीतिको लगामलाई, राजनीतिको बागडोरलाई केही मुठीभरका मान्छेहरूले आफूमा सीमित गर्न र कैद गर्नका निम्ति पहिला शासन सत्तामा रहनेहरूले अलि बढी फैलाएको भ्रम हो। राजनीतिमा आफू मात्रै बसिरहौँ, आफू मात्रै हालिमुहाली मचाइराखौँ, जनताका अधिकारहरूलाई कुण्ठित गरेर त्यो सबै त्यसको प्रयोग आफू मात्रै गरिरहौँ र आम जनतालाई त्यसबाट चाहिँ अलग राखौँ ताकि आफू त्यहाँनिर बसेर चाहिँ एकलौटी चाहिँ ढङ्गले आफ्नो स्वेच्छाचारी तन्त्र चलाऊ भन्ने चाहिँ गलत मनसायका अब यो न्यारेटिभलाई चाहिँ कसरी परिवर्तन गर्ने होला त? यो पोलिटिक्स डर्टी गेम न्यारेटिभलाई चाहिँ अब सङ्गठनहरूले कसरी सफा गर्न सक्छन् त? किनभने समस्या त सङ्गठनमै देख्न थालिसक्यो अहिलेका युवाहरूले। त्यही पोलिटिक्स यदि डर्टी गेम छ भने डर्टी भएको हदमा र मात्रामा हामीले त्यसलाई सफा गर्नका निम्ति लाग्नुपर्छ। त्यसका निम्ति अघि नै भने मैले ठिक छ, कतिपय अवस्थामा राजनीति गलतै भयो होला, फोरिने पनि भयो होला, यसलाई अहिले दुधका सबैले चाहिँ एकदम क्लिन छ पनि म भन्दिनँ। तर त्यो फोहोर छ भनेर हामी युवाहरू भाग्न थाल्यौँ भने, हामीले त्यसलाई व्यवस्था गऱ्यौँ भने त्यो राजनीतिको चाहिँ लगाम त खाली त रहँदैन, त्यो भ्याकुममा त त्यो रहँदैन। कसै न कसैले त त्यो गर्छ, कुनै न कुनै विचार त्यहाँ आउँछ, कुनै न कुनै मान्छे त्यहाँ आउँछ। त्यसैले यदि गलतै रहेछ, फोरिनै रहेछ, राजनीतिमा बेठिक ढङ्गका क्रियाकलापै रहेछन् भने पनि यो देशका सुपठित मान्छेहरू, योग्य मान्छेहरू, सक्षम मान्छेहरू चाहिँ राजनीतिमा आउनु पर्यो नि त। दुःखको कुरा यो छ कि जो कक्षाको फर्स्ट बेन्चमा बस्ने विद्यार्थीहरू चाहिँ राजनीतिलाई डटी गेम भन्दै भाग्ने र अरूलाई छोडिदिने होइन, लास्ट बेन्चेसहरूलाई चाहिँ त्यो राजनीति छोडिदिने गर्दाखेरिमा चाहिँ अन्ततको त के हुन्छ त भन्दा जो राजनीतिमा नहुनु पर्ने हो तिनीहरूले राजनीतिको पुरै चाहिँ स्पेस उनीहरूले गर्छन् र असल मान्छेहरू, ठिक मान्छेहरू चाहिँ राजनीतिबाट पृथक हुन्छन्, अलग हुन्छन् र अलग्गै टाढा बसेर गाली गरेर मात्रै भएन,
कि खराबहरूबाट शासित हुन तयार भइरहनु पर्यो। होइन भने ठिक मान्छेहरू, असल मान्छेहरू, पढ्ने मान्छेहरू, योग्य मान्छेहरू, सक्षम मान्छेहरू राजनीति सभा गर्न राजनीतिभित्रै आउनु पर्यो भन्ने मेरो आह्वान रहन्छ। खैर, एकदमै रमाइलो कुरा भन्नुभयो। क्लासको फर्स्ट बोय फर्स्ट गर्ल र अरू साथीहरू पनि अगाडि आउन पर्यो होइन, लास्ट बेन्चरहरू मात्रै राजनीतिमा आउनु भएन भन्ने किसिमको साथीहरूले सुन्नु पर्यो। धेरै युवा साथीहरूले हेरिराख्नु भएको छ होला। तपाईँहरू क्लासको फर्स्ट बोय फर्स्ट गर्ल हुनुहुन्छ भने पनि राजनीतिमा तपाईँहरूलाई खुल्ला ठाउँ छ होइन। अब अर्को प्रश्नतर्फ लाग्न चाहे म दीपकजी कहाँ आउन चाहे। विद्यार्थी राजनीति विद्यार्थीहरूकै लागि हो, युवा राजनीति युवाहरूकै लागि हो भन्ने खालको अघि हामीले कुरा पनि गऱ्यौँ। तथापि विगतमा जब किताबको कर वृद्धि भयो, त्यो सँगसँगै चाहिँ जब भर्खरै एसिड अट्याकका विभिन्न कुराहरू आउँदै गर्दाखेरि त्यति बेला चाहिँ सङ्गठनहरू खासै सक्रिय रूपमा हामीले देखेनौँ। विद्यार्थी राजनीति युवाहरूकै लागि विद्यार्थीहरूकै लागि भन्दै गर्दाखेरि विद्यार्थीको मुद्दामा चाहिँ त्यति सक्रिय भूमिका हामीले नदेख्दै गर्दाखेरि चाहिँ यो के भएको हो? बहुत कन्फ्युजन छ यसमा त। वास्तवमा मुलुक परिवर्तनको आधारै शिक्षा, शिक्षामा भएको परिवर्तनले नै भोलि मुलुक समृद्ध हुने हो। यसको जगै शिक्षा। आज कुन मुलुक कति शक्तिशाली छ भन्ने कुराको मापन, कस्ता सैनिक छन्, कस्ता हतियार छन्, कस्ता बिल्डिङ छन् भन्ने कुराले मात्रै मापन हुँदैन। कस्तो शिक्षा छ, कस्ता प्रोफेसर छन्, कस्तो विश्वविद्यालयहरू छन् भन्ने कुराले पनि मापन हुन्छ। र हाम्रो शिक्षा कमजोर छ र हामीलाई लागेको के हो भने शिक्षामा चाहिँ राजनीति शिक्षा राजनीतिसँग जोडिएको छ। हिजो व्यवस्थाका कारणले हामी कमजोर भयौँ, हामीले समृद्धि पनि हासिल गर्न सकेनौँ र व्यवस्थासँगै शिक्षामा पनि परिवर्तन आउँछ र मुलुक समृद्ध हुन्छ भनेर हिजो हामी व्यवस्था परिवर्तनका निम्ति लड्यौँ। र आजको हाम्रो लडाइँ भनेको हाम्रो अवस्था परिवर्तनको निम्ति हो। हिजो हामीले चाहिँ सोचेको के हो भने राजनीतिले नै सबै कुरा रोकेको छ। राजनीतिमा राम्रो हुने बित्तिकै, राजनीतिमा चाहिँ परिवर्तन हुने बित्तिकै मुलुक समृद्धिको बाटोमा अगाडि आउँछ र हामीले देखेको सपना पुरा हुन्छन् भन्ने हामीले सोचेका हौँ। त्यसका लागि हामी हिजो परिवर्तनका निम्ति लड्यौँ। तर विद्यार्थी सङ्गठनले शैक्षिक मुद्दै बोक्ने हो। हामीले शिक्षा मार्फतै परिवर्तन गर्ने हो र मुलुकको समृद्धिको जुन रहस्य छ त्यो यहीँभित्र लुकेको छ, अन्त भौतारेरै हुँदैन। यही शिक्षाभित्रै हामीले मुलुकको परिवर्तन गर्ने, मुलुक समृद्ध गर्ने जुन रहस्य छ त्यो शिक्षाभित्रै लुकेको छ। त्यसैलाई नै पक्रेर विद्यार्थी सङ्गठन अगाडि बढ्ने हो र विद्यार्थीको मुद्दा पनि हामीले नै बोक्ने हो। जति अघि तपाईँले भन्नुभयो दुईवटा मुद्दा उठाउनु भयो। शिक्षामा किताबमा लागेको कर, यसको विरुद्धमा नेविसन छ, हिजो पनि थियो, हामीले नै आन्दोलन गरेको हौँ। यो सरकारले सुन्दैन, त्यो फरक विषय कस्तो। तर त्यसका लागि पनि हामी सडकमा थियौँ। र अस्ति एसिड काण्डमा अस्ति भर्खर भएको घटनामा पनि नेविसन पुगेर उनको उच्च शिक्षाको जिम्मा नेपाल विद्यार्थी सङ्घले लियो। हामीले भेट्यौँ पनि, उहाँको चाहिँ अवस्था पनि बुझ्यौँ र उहाँको अबको चाहिँ शिक्षा, भावी शिक्षाको जुन जिम्मेवारी छ त्यो नेपाल विद्यार्थी सङ्घले लिएको छ। हामी विद्यार्थी चाहिँ राजनीति शिक्षासँगै जोडिएको छ। तथापि चाहिँ केही मुद्दाहरू हामीले दैनिक जीविकाका मुद्दाहरू पनि बोक्छौँ, राजनीतिसँग पनि जोडिएका छौँ। त्यो जोडिनुको कारण के हो भने राजनीतिसँगै शिक्षा जोडिएको छ भन्ने आधारले मात्रै जोडिएका हौँ र हाम्रो मूल ध्येय शिक्षा केन्द्रितै हो। त्यही मार्फतै मुलुक परिवर्तन गर्ने हो र त्यसका लागि नै हामी कार्यरत छौँ। तर अब मुलुकको अवस्था, हाम्रो चाहिँ राजनीतिक संस्कार त्यो छैन। बढी राजनीतिक मुद्दामा केन्द्रित हुने, शैक्षिक मुद्दामा केन्द्रित नहुने भएका आधारले तपाईँले भन्नुभएको हो। तर अबको विद्यार्थी राजनीति त्यस्तो हुँदैन र युवा पुस्ताले गर्ने विद्यार्थी राजनीति त्यस्तो हुँदैन। अब हामी धनी हुन चाहन्छौँ, यो मुलुकलाई समृद्ध बनाउनुपर्छ, त्यसको लागि योजना बनाउनुपर्छ। आज मुलुक बिना योजना चलेको छ। यो मुलुकको कुनै योजना छ? तपाईँको योजना छ, व्यक्तिको योजना छ, मुलुकको योजना छैन। अब 5 वर्षमा यो मुलुकलाई कुन ठाउँमा पुर्याउने, 10 वर्षमा कुन ठाउँमा पुर्याउने, 15 वर्षमा कुन ठाउँमा पुर्याउने र कति वर्षमा यो मुलुकलाई संसारकै सबैभन्दा शक्तिशाली र समृद्ध मुलुक बनाउने भन्ने चाहिँ योजना बनाउनुपर्छ। र त्यसका लागि युवाले अझ बढी जिम्मेवार हुनुपर्छ, किनकि युवा नै भोलि समृद्धको आधार हो। त्यो कुरामा हामी जिम्मेवार छौँ। यो कुरा हामीले बुझेका पनि छौँ र हामी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। हामीले देखेको सपनाले, हाम्रै सोचले मुलुक समृद्ध हुने, यो मुलुक कसैले समृद्ध बनाउँदैन। त्यो तपाईँ हामीले नै गर्ने हो र युवा अवस्थाले नै गरेर त्यसको सुरुवात गर्ने हो। आउनुहोस् हामी मिलौँ र यो मुलुक परिवर्तन गर्ने चाहिँ जुन आधार छ हामी तयार गरौँ। त्यो सोच, त्यो विचार, त्यो योग्यता र त्यो क्षमता पनि तपाईँ हामीले देखाउँ। एकजुट हौँ, यो मुलुक परिवर्तन हामी हाम्रो बलमा गरौँ। र हिजो पनि जति परिवर्तन थिए, आज नेता ठुला नेता हुनुहुन्छ, तर उहाँहरू चाहिँ जुन परिवर्तनको चाहिँ नेतृत्व गर्नुभएको थियो त्यो बेलामा युवा हुनुहुन्थ्यो। युवाले नै हो मुलुक परिवर्तन गर्ने।
त्यसकारण हामीले यो मुलुक परिवर्तन गर्ने, त्यसको लागि हामी जिम्मेवार छौँ र सबै साथीहरूलाई अनुरोध पनि गर्छौँ एक भएर यो मुलुक परिवर्तन। धन्यवाद। सुनिताजी कहाँ आउन चाहे अब म बडो एकदमै दमदार रूपमा भन्नुभयो मिलौँ हामी अब सबैजना अगाडि बढौँ भन्ने खालको कुरा आयो। युवा आन्दोलन त एउटै छ नि यो देशमा, युवा आन्दोलन त हामी सबैजना मिलेर एउटै कुरा गर्न खोजिरहेका छौँ, युवाहरूको समृद्धिको लागि, शिक्षा स्वास्थ्य युवाहरूको होइन, यी विभिन्न कुराहरूको बारे कुरा गर्दै गर्दाखेरि। तर आम जनतालाई आजभोलि आम विद्यार्थीहरूलाई आम युवाहरूलाई कस्तो चाहिँ महसुस हुन थालेछ भने युवा आन्दोलनभित्र यति धेरै राजनीतिक घुसपेट भइसक्यो कि युवा आन्दोलन अब एक रहेन भन्ने खालको कुरा आइरहेछ। तपाईँको के अनुभव छ यसमा? कि युवा आन्दोलन अझै एउटै हो कि फरक फरक भइसक्यो अब युवा आन्दोलन? यस्तो हो, हामीले आममा भएको अनुभूति हामी फरक फरक क्षेत्रसँग जोडिएर हेर्दाखेरि थोरै अंशमा मात्रै त्यो अनुभूति होला। तर हामीलाई यही भएको पनि हामी विभिन्न सङ्गठनबाट प्रतिनिधित्व गर्छौँ। तर देशको चाहिँ साझा मुद्दामा, देश निर्माण गर्ने मुद्दामा र हामी शैक्षिक संस्थासँग जोडिएका पनि हाम्रा आफ्ना आफ्ना मान्यताहरू छन्। हरेक व्यक्तिको आफ्नो वैचारिक मान्यता हुने कुरा चाहिँ स्वतन्त्रता हो। तर हामी शैक्षिक मुद्दामा पटक पटक तपाईँहरूले पनि सुन्नु भएको छ र शैक्षिक क्षेत्रसँग सम्बन्धित सबैलाई थाहा छ, हामी चाहिँ संयुक्त विद्यार्थी सङ्गठनका, संयुक्त युवा सङ्गठनका बैठकहरू बसेर नै हामी संयुक्त रूपमा आह्वान अपिल गरेर नै धेरै आन्दोलनहरू, धेरै मुद्दाहरू स्थापित गर्ने र एक ठाउँमा पुर्याउने कुरामा हामी सफल भएका छौँ। त्यसकारणले जो चाहिँ हामी पार्टीगत रूपमा एउटा विचारसँग जोडिने, एउटा पार्टीसँग जोडिने हाम्रो व्यक्तिगत आफ्नो वैचारिक चाहिँ स्वतन्त्रताको कुरा हो। तर हामी जब सङ्गठनसँग जोडिएर आजको युवा सङ्गठन हामी विद्यार्थीको नेतृत्व गर्ने विद्यार्थी सङ्गठनसँग जोडिँदै गर्दा विद्यार्थीका साझा मुद्दाहरूमा हामी धेरै मुद्दाहरूमा चाहिँ हामी संयुक्त रूपमा नै अगाडि बढेका छौँ। जस्तो कि त्यहाँभित्र हुने पनि राजनीतिक अभ्यासहरूमा हामी फरक फरक तरिकाले अगाडि बढ्छौँ किनभने हाम्रा राजनीतिक मान्यताहरू फरक भए। तर विद्यार्थीका शैक्षिक मुद्दाहरूमा चाहिँ हामी संयुक्त रूपमा नै अगाडि गइरहेका धेरै उदाहरणहरू छन् र ती उदाहरणहरू निर्णायक र सार्थक पनि बनेका छन्। यो चाहिँ सकारात्मक सन्देशहरूलाई हामीले अलि बढी प्रभाव गर्ने अभ्यास पनि अगाडि बढाउनुपर्छ। किनभने म चाहिँ एकदमै त्यो रूपमा हेर्दाखेरि साँच्चै नेपालमा भएको राजनीतिक अभ्यास, जो हाम्रा नेतृत्व गर्ने पार्टीका राजनीतिक अभ्यासहरू बीचमा भएका मतभेदहरू र हामी विद्यार्थी सङ्गठन, युवा सङ्गठनसँग जोडिराख्दा हामी बीचमा भएको एकता म चाहिँ यो उदाहरणीय रूपमा मान्छु र यसलाई सकारात्मक रूपमा बुझ्नका लागि पनि आह्वान गर्न चाहन्छु। साथीहरूले सुन्दै हुनुहुन्छ, हामी अहिले युवा राजनीति र रोजगारीका विषयमा विभिन्न विद्यार्थी सङ्गठनका रिप्रेजेन्टेटिभ्सहरूसँग चाहिँ आज छलफल गर्दैछौँ। अब म एकैछिन रोजगारीको मुद्दातर्फ पनि आउन चाहेँ। समय हामीसँग धेरै थोरै छ, त्यही भएर समस्यामा भन्दा अब समाधानतर्फ जाउँ। हामी सबैजनालाई थाहा छ देशमा बेरोजगारी बढेको छ। अहिले झन् कोरोनाको कहरपछि धेरैजना विदेशबाट फर्किनु भएको छ। खाडी मुलुकबाट मात्रै पनि होइन, विकसित मुलुकबाट पढे लेखेका युवाहरू पनि फर्किनु भएको छ। यसले हामीलाई एउटा मौका पनि प्रदान गरेको छ। अब देशलाई कस्तो बनाउने, गाउँ गाउँ फर्किया छौँ सबैजना होइन। अब एक किसिमको मौका छ रोजगारी सिर्जना गर्ने र यही देशमा केही गर्ने। किनभने हामीले यत्रो वर्षसम्म यति धेरैजना युवाहरू बाहिर गइसकेपछि कसरी देश निर्माण हुन्छ त भनेर भाषण गर्दै गर्दा अब धेरैजना फर्किसके होइन। अब चाहिँ के गर्ने होला, तपाईँहरू सबैबाट सुन्न चाहे यो चाहिँ मैले। अब चाहिँ देशमा रोजगारी अभिवृद्धि गर्नको लागि या भनौँ युवाहरूको रोजगारी चाहिँ सुनिश्चित गर्नको लागि के गर्नु पर्ला? एउटा युवा भएर सोच्दाखेरि, सङ्गठनलाई पर राखेर एउटा युवा भएर सोच्दै गर्दाखेरि सरकारी तहबाट होइन, विभिन्न तहबाट के कस्ता कामहरू अगाडि बढायो भने चाहिँ अब बेरोजगार भनेर भन्नु नपरोस् होइन। सरबाटे अगाडि बढ्न चाहन्छु। आजको हाम्रो चुरो समस्या यही हो, योबाट कसरी निकास निकाल्ने र योबाट कसरी पार पाउने भन्ने नै महत्त्वपूर्ण प्रश्न तपाईँहरू बिचमा छ। र यो कोरोना कहरपछि चाहिँ यो समस्याले गम्भीर मोड लिएको छ। अब धेरै चाहिँ परिवर्तनका निम्ति हिजो हामीले काम गरेका हौँ र अहिले हामी सबैको चाहिँ अभिलाषा के भने समृद्ध हुने नै हो। र नेपाल इतिहासमा गरिब थिएन। हामी 200 वर्ष अगाडि धेरै धनी थियौँ, आज गरिब छौँ। क्रमश हामी गरिब हुँदै आएका छौँ। We are poor not because of our history, geography and culture, because our leaders don't know which policy enrich us. हाम्रो नेतालाई हामी के गर्दा धनी हुन्छौँ भन्ने कुरा थाहा नभएको कारणले हामी गरिब छौँ। र अहिले हामीलाई चाहिएको कुरा के हो भने हामीलाई नेता चाहियो भने नीति चाहिएको, नेपाललाई समृद्ध बनाउने नीति चाहिएको हो र त्यसैमा हामीले काम गर्नुपर्ने हो।
र अहिले सबै नेपालीहरू नेपाल आउने र आफ्नो योग्यता क्षमता सिप दक्षता देखाउने समय आएको छ र यही आधारमा भोलि मुलुकलाई समृद्ध बनाउने हो। त्यसकारण अब रोजगारी सृजना गर्ने, अघि पनि मैले एउटा कुरा भने, हामी बिना योजना चलेका कारण हामी अझै अलमलमा परेका छौँ। यो मुलुक योजनाविहीन रूपमा अगाडि बढिरहेको छ। हामीले के गर्ने हो, हामी कुन बाटोमा हिँड्ने हो, त्यसका लागि के कस्तो जनशक्ति चाहिन्छ, त्यसको लागि कस्तो शिक्षा चाहिन्छ र त्यसका लागि कति मेन पावर चाहिन्छ, कस्तो चाहिँ खालका मान्छेहरू चाहिन्छ, त्यो हामीले जुन चाहिँ योजना बनाउँछौँ त्यो योजनाका लागि के आवश्यकता पर्छ, त्यसैले चाहिँ रोजगारीता सिर्जना गर्छ। एक नम्बर हो। नम्बर 2 हामीले चाहिँ हाम्रो शिक्षामै कमी कमजोरी छ र शिक्षाले नै रोजगारी दिने हो। जस्तो चाहिँ के भनिन्छ भने हाम्रो शिक्षाले व्यक्तिलाई स्वतन्त्र स्वावलम्बी र राष्ट्र निर्माणका लागि उपयोगी औजार नबनाएर आफैमा एउटा आश्रित र दासमा आइन्छ। आज बेरोजगारी समस्या मुलुककै सबैभन्दा ठुलो समस्या बन्दै गइरहेको छ र यसरी नै बेरोजगारहरूको सङ्ख्या बढ्ने जाने हो भने यो मुलुकको सबैभन्दा ठुलो शत्रु नै भोलि शैक्षिक बेरोजगारहरू हुनेछन् र विभिन्न किसिमका समस्याहरू आउनेछन्। शिक्षाले नै यसको निराकरण गर्ने हो र शिक्षाले नै रोजगारी सृजना गर्ने शिक्षा, व्यावसायिक शिक्षा, धेरै कुरा छन्। यी चाहिँ शिक्षासँग जोडेको हामीले के छ भने रोगकातिर छ, उपचार अर्कोतिर खोजिरहेछ। हाम्रो शिक्षामा हुने परिवर्तनसँगै मुलुक समृद्ध बनाउने हो र हामीले हाम्रो बेरोजगारी समस्या पनि समाधान गर्ने हो। अब अरूको भर परेर हुँदैन। अब सधैँ अर्काको गुलामी, अर्काको चाहिँ काम गरेर अर्काको गुलामी गरेर हाम्रो जीविका पार्जन गरेर चाहिँ हुँदैन। आज चाहिँ हाम्रो धेरै अर्थतन्त्र चाहिँ रेमिटेन्समा जगमा उभिएको छ। यो परिवर्तन गर्नुपर्छ। हामीले पनि सपना देख्नुपर्छ कति अर्काको काम गर्ने। हामी नेपालीहरूले पनि विदेशी युवाहरूलाई ल्याएर हाम्रो डाँडापाखामा हलो जुताउने सपना देख्ने कि नदेख्ने, त्यो गर्न हामी सक्छौँ कि सक्दैनौँ। त्यो नीति निर्माण गर्नतिर लाग्ने कि नलाग्ने, सधैँ चाहिँ अर्काको भरमा पर्ने, अर्काको काम गर्ने र अर्काकै काम गरेर चाहिँ जीवनयापन गर्ने कि अरूलाई काम दिने योग्यता र क्षमता चाहिँ त्यो लागत नेपालीहरूले लाग्ने कि त्यो क्षमता बनाउने कि नबनाउने र त्योतर्फ काम गर्ने कि नगर्ने। हामी त मलाई त के लाग्छ, हामीले चाहिँ यति काम गर्नु छ कि यो चाहिँ रोजगारीको समस्या हटेर चाहिँ लाखौँको सङ्ख्यामा विदेशीहरू नेपालमा भित्राएर यो मुलुक समृद्ध बनाउनुपर्छ। त्यसै यो मुलुक समृद्ध हुँदैन। त्यसका लागि योजनाबद्ध भएर काम गर्नुपर्छ। योजनाकै अभावले यो कुरा रोकिएको हो र यसमा शिक्षा जोडिएको छ भनेर हाम्रो नेतृत्वले नबुझेको, नेपालको नेताहरूले नबुझेको हो। र चाहिँ मलाई त के लाग्छ भने चाहिँ आफ्ना बारेमा सोच्ने, आफू कसरी धनी हुने भन्ने नेता हामीलाई चाहिएको छैन। नेपाललाई कसरी धनी बनाउने भन्ने नीति चाहिएको छ। त्यसमा हामी काम गरौँ। धन्यवाद सर। सायाजीका पनि आउन चाहे मैले। बेरोजगारीले चेप्दै गएको छ, रेमिट्यान्समा निर्भर भएको देश अब रेमिट्यान्स पनि खैके जस्तो भइसक्यो भन्छ नि, त्यस्तो भइसक्यो। अब के होला त, कसरी चाहिँ बेरोजगारीको समस्या हटाउने होला? धन्यवाद। अब संविधानको धारा 33मा नै यो छ कि अब रोजगारको हक भनेर नै समावेश गरेको छ होइन। अब यसलाई चाहिँ जुन यो कोरोनाको कारणले विदेशमा रहेका हाम्रा श्रमजीवीहरू जो नेपाल फर्किनु भएको छ, यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएर उहाँहरूले सिक्नुभएका विभिन्न तालिमहरू जुन उहाँहरूसँग छ, उहाँहरूसँग भएको त्यो बौद्धिक क्षमताहरू जुन उहाँहरूले जुन मेहनत गर्नुभयो विदेशी भूमिमा, त्यसको सबै हामीले चाहिँ उहाँहरूको अनुभवलाई एउटा मूल रूपमा लिएर होइन, त्यसलाई चाहिँ अब कसरी युवाहरूलाई इङ्गेज गराउन सकिन्छ, युवाहरूलाई कसरी विभिन्न तालिमहरू दिएर कसरी अब नेपालको चाहिँ नेपालमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ कृषितिर नै ध्यान दिँदा राम्रो हुन्छ जस्तो लाग्छ होइन। जुन कृषि हामीले उत्पादनहरू गर्नु सक्यौँ भने चाहिँ विदेशबाट हामीलाई आयात गरिरहनु पर्दैन होइन। नेपालमा नै उत्पादन भएका खानेकुराहरू हामीले खान सक्यौँ भने मात्र पनि हाम्रो नेपाल पैसा बाहिर जाँदैन होइन। यसमा चाहिँ एउटा ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ होइन। अब त्यसै गरी युवाहरूलाई चाहिँ नेपालमै रोजगारीको अवसर प्रदान गरियो भने नेपाल पनि समृद्धितर्फ लम्किन्छ होइन। अब त्यस्तै गरी अब के अरे युवालाई चाहिँ अब हामीले एउटा मेरुदण्डको रूपमा लिँदै आइरहेका छौँ होइन। युवाहरू यस्तो मेरुदण्डलाई चाहिँ हामीले बाहिर जान दिनु हुँदैन होइन। त्यसरी नै नेपालमै उनीहरूलाई रोजगारीको अवसरहरू प्रदान गर्दै जानुपर्छ।
यस्तै हो। हस्, धन्यवाद। यतातर्फ आए सुन्ताजी कहाँ आउन चाहेँ मैले ट्विटरमा राखेको थिएँ आज यो प्यानल डिस्कसन हुँदैछ भनेर। अनि हाम्रो युवा साथीहरूले चाहिँ एकदमै धेरै प्रश्न उहाँहरूलाई चाहिँ के सोध्नुहोस्, हाम्रो युवा नेताहरूलाई के सोध्नुहोस् भनेर भन्नुभयो भने देशमा रोजगारी हटाउने होइन विभिन्न नीति तथा कार्यक्रमहरू ल्याउन पर्यो, रोजगारी बेरोजगारी हटाउनको लागि बेरोजगारी हटाउनको लागि भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ एउटा के प्रश्न राख्नुभयो, एकदमै धेरै आएको प्रश्न यो, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ भन्ने खालको प्रश्नहरू एकदमै धेरै विवादित एउटा कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो प्रश्न पनि सोध्नु भनेर भन्नुभएको थियो। तपाईँको के छ यसमा? यस्ता खालका कार्यक्रम आउँदै गर्दाखेरि देशलाई टेवा पुग्छ कि अब कस्तो खालको प्रवृत्तिबाट यस्तो खालको कार्यक्रमहरू चलाउने? पक्कै पनि अब यो कार्यक्रम जसरी प्रधानमन्त्रीसँग जोडिएर आएको कार्यक्रम हो। अहिले हामीलाई थाहा छ, अहिले चाहिँ हरेक नेपालीले बुझेको विषय छ। अहिलेको हाम्रो देशको प्रधानमन्त्रीले पहिलो दिनदेखि नै समृद्ध नेपाल सुखी नेपाली एउटा अभियान नै बनाएर अगाडि बढ्नु भएको छ, जस अन्तर्गत नै उहाँले यो कोष खडा गरेर रोजगारसँग जोड्ने कुराको चाहिँ कन्सेप्ट नै के होला भन्ने लाग्छ भने मलाई युवाहरूलाई रोजगारसँग नजोड्दासम्म देशको समृद्धि सम्भव छैन। त्यसकारणले चलिरहेका विभिन्न कार्यक्रमिक योजनाहरू सँगसँगै अब चाहिँ विशेष व्यवस्था गरेर नै युवाहरूलाई रोजगारसँग जोड्नुपर्छ भन्ने अवधारणाका साथ आएको यो कार्यक्रम हो। तर यसमा मलाई चाहिँ के लाग्छ भने मैले विभिन्न कोणबाट छलफल गर्न सकिन्छ, तर यसलाई यो आफैमा मूर्त हुँदैन, कुनै पनि कुरा आफैमा मूर्त हुँदैन। त्यसलाई मूर्त बनाउनका लागि हामी एक्टिभ हुनुपर्छ, जो सरकारवाला पक्षहरू छौँ। त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम घोषणा भयो, त्यो कार्यान्वयनमा गयो भनेर बाहिर आइसकेपछि हामी कतिजना युवाहरू त्यो कार्यक्रमलाई खोज्दै हामी त्यो ठाउँसम्म पुग्यौँ त? हामी सरकारवालाले त्यो क्षेत्रलाई कति धेरै खोज्यौँ, त्यसका लागि हामीले कति उपयोग गर्नका लागि हामी तत्पर भयौँ भन्ने पहिलो चाहिँ सवाल त्यहाँदेखि सुरु हुन्छ जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भने अबको युवाहरू जो हामी आज रोजगारलाई मुख्य मुद्दा बनाएर अगाडि बढिरहेका छौँ, त्यसले अब हाम्रो लामो अभ्यास चाहिँ कस्तो भयो भने समस्या मात्रै देखाएर युवा हौ भन्ने, समस्यालाई अलि बुलन्द रूपमा ठुलो आवाजमा देखाएर अरूसँग समाधान खोजेर युवाको पहिचान दिने जुन अभ्यासबाट हामी हुर्क्यौँ, अब यसलाई परिवर्तन गर्नुपर्छ। युवा भनेको कुनै पनि समस्यालाई सोलिड सोल्युसन दिन सक्ने पङ्क्तिलाई युवा भनिन्छ भनेर परिचय दिन आवश्यक छ, जुन चाहिँ सबै कार्यक्रमिक योजनाहरूसँग जोडिन्छ। राज्यले लिएको सबै नीतिहरू जो चाहिँ आज हेर्ने हो भने हामी हरेक मन्त्रालयमा प्रधानमन्त्रीले छुट्टै एउटा परियोजना सञ्चालन गर्नुभएको छ, त्यो एउटा कार्यक्रमिक योजना भयो। त्यो मात्रै होइन, आज हरेक मन्त्रालयका कार्यक्रमहरू हेऱ्यौँ भने युवाहरूलाई जोड्ने कतै न कतैबाट जोडेको पाइन्छ। तर हामी त्यसप्रति कति सचेत छौँ र त्यसलाई कति हामीले खोजेका छौँ, त्योसम्म कति पुगेका छौँ भन्ने कुरा चाहिँ हाम्रो चासो र चिन्तासँग पनि जोडिन्छ। र सँगसँगै आज प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामीले उपयोग गर्न नसकेको कुरा चाहिँ फेरि म अर्को पाटोबाट तपाईँसँग छलफल गर्न चाहन्छु। त्यो चाहिँ हाम्रो शिक्षासँग पनि जोडिन्छ। आज हामीले विद्यालय शिक्षालाई 12 कक्षासम्मको शिक्षा भनेका छौँ, तर हामीले ग्लोबल्ली आज चाहिँ ग्लोबल ट्रेन्डमा हामी गइसक्दा ग्लोबल्ली हेर्ने हो भने विश्वविद्यालयको शिक्षा भनेको त व्यक्तिको चाहिँ विशिष्ट क्षमताका लागि ऐच्छिक हुनुपर्ने हो। तर विद्यालय शिक्षा 12 कक्षासम्म पढ्दा हामी जीवन उपयोगी शिक्षा कति दिन सकेका छौँ त भन्दाखेरि हाम्रो शिक्षाले जीवन बाँच्न सक्ने बनाउनका लागि विश्वविद्यालय पढिसक्दा पनि हामीले बाँच्न सक्ने कन्फिडेन्टका साथ, त्यो चाहिँ सिपका साथ हामीले दक्ष जनशक्ति उत्पादन गर्न सकिरहेका छैनौँ। त्यसकारणले अब हामीले यस्ता खालका कार्यक्रमिक योजनाहरू सरकारले ल्याउँदै गर्ने सँगसँगै आत्मविश्वास सहितको दक्ष जनशक्ति उत्पादन गर्नका लागि शिक्षालाई चाहिँ सिपसँग जोडेर हेर्नु पर्यो। हामीले विद्यालय शिक्षादेखि नै सिपसँग जोडेर प्र्याक्टिकल पनि बनाउँदै गएको भए आज त्यस्ता खालका कार्यक्रमिक योजनाहरू चाहिँ साँच्चै प्रभावकारी हुन्थे। तर आफूसँग सिप नहुने कुरा प्रति चाहिँ युवा पनि त्यो सङ्कुचनमा पर्ने र यस्ता कार्यक्रमहरू पनि प्रभावकारी रूपमा अगाडि आउन नसकिरहेको अवस्था हो। त्यसकारण यस्ता सम्भावनाहरूलाई खोजी गरौँ। खोजी गर्दाखेरि फेरि अर्को एउटा पाटो छ, यो चाहिँ फेरि हामीले स्वीकार्नुपर्छ। नेपालको व्यवस्था हिजोदेखि आजसम्म हामीले देख्दै आएको कुरा छ, प्रशासनिक कुरामा र अरू प्राविधिक कुराहरूमा अलिकति बढी झन्झटिला पनि छन्। यसलाई पनि परिवर्तन गर्नका लागि हामी आफै सचेत हुनुपर्छ। जस्तो आज हामीले भोगिरहेको कुरा के छ भने कोही एउटा कर्मचारी प्रशासनमा
हामीले काम गर्न गयौँ भने कर्मचारीको अगाडि कम्प्युटर पनि छ, कम्प्युटरमा पनि उसले डाटा राखिरहेको हुन्छ, तर फेरि फाइलमा प्रिन्टेड डकुमेन्ट ल्याऊ भनेर पनि मागिरहेको अवस्था छ। तर यो अवस्थालाई परिवर्तन गर्ने पनि फेरि हाम्रो पङ्क्तिले नै हो, जसले तपाईँ आज यो क्षेत्रको लागि सरोकारवाला व्यक्ति हुनुहुन्छ भने हामीले अभ्यास कस्तो गऱ्यौँ भने हामी अधिकार खोज्ने तर कर्तव्य कति हो भनेर कहिले पनि पुरा गर्नेतर्फ हामीले ध्यान दिएनौँ। त्यसकारण अधिकार र कर्तव्यलाई सँगसँगै लिएर जाउँ। यस्ता खालका कार्यक्रमिक योजनाहरू चाहिँ तपाईँ हाम्रा लागि हुन्, यसलाई मेरो हो भन्ने कुरा चाहिँ अधिकार खोज्न पनि जाउँ र त्यसलाई पुरा गर्नका लागि कर्तव्य पनि निर्वाह गरौँ। यसो भयो भने हामीले चाहिँ दुरुपयोग गरेको पनि देख्न पर्दैन होला, किनभने दुरुपयोग हुँदाखेरि हामी खबरदारी पनि गरौँ र सदुपयोग गर्नका लागि हामी तयार पनि हुन जरुरी छ। हो हो, कार्यक्रमहरू आएका छन्, डेफिनेटली त्रुटिहरू हुन्छन् नै, विभिन्न कोणबाट यसलाई हेर्न सकिन्छ, डिस्कस गर्न सकिन्छ। इन्टेन्सन राम्रो हुँदाहुँदै पनि केही कमी कमजोरीहरू बिचमा देखियो होला र समाजले त्यही किसिमले चाहिँ त्यसलाई हेऱ्यो होला। अब अन्तिममा एउटा राउन्ड एउटा डिस्कसन के गरौँ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दा अब युवा साथीहरूलाई तपाईँहरूको मेसेज, छोटो मिठो मेसेज चाहिँ प्रवाह गरिदिनु होला युवा साथीहरूलाई। अबको हाम्रो यात्रा कस्तो हो, युवा आन्दोलनको अन्तर्राष्ट्रिय युवा दिवसको एउटा मेसेज जाओस् हजुरबाट। विगत सम्म 2072 सालमा इतिहासमा पहिलोपटक नेपाली जनताले आफ्नो संविधान आफै जारी गरे र यसलाई एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट यस मानेमा मान्छु कि 72 सालसम्मको हाम्रो लडाइँ अधिकार प्राप्तिको लडाइँ थियो र त्यो संविधानमा हामीले हाम्रा अधिकारहरूलाई चाहिँ लिपिबद्ध गर्न सक्नुभएका छौँ। अबको चरण ती अधिकारहरू कार्यान्वयन गर्ने चरण हो र हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्दछ। युवा र विद्यार्थी आन्दोलनको हिसाबले अघि पनि चर्चा भइसकेको कि संविधानको धारा 31मा शिक्षालाई मौलिक हक भनिएको छ, त्यसै गरी धारा 33मा गयो भने रोजगारीलाई मौलिक हकको रूपमा किटानी गरिएको छ, धारा 35मा गयो भने स्वास्थ्यको हकलाई मौलिक हकको रूपमा किटानी गरिएको छ। यी संविधानमा त हामीले लेखायौँ तर यी कार्यान्वयन हुन बाँकी छ। त्यसैले अबको हाम्रो आन्दोलन, अबको हाम्रो सङ्घर्ष, अबको हाम्रो दिशा ती अधिकारहरूलाई कार्यान्वयन गर्नका निम्ति हुनुपर्छ। आजको दिनमा पनि रेकर्ड भएका वा नभएका औपचारिक वा अनौपचारिक झनै 60 लाखभन्दा बढी युवाहरू चाहिँ मुलुक बाहिर छन्। ती काम गर्ने उमेर भएका युवाहरू बाहिर छन्। तिनलाई नेपालभित्र चाहिँ एउटा खालको राष्ट्र निर्माणको महाअभियानमा सामेल गराउनका निम्ति सरकारले योजना ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ, त्यसका निम्ति जुट्नुपर्छ। अघि शिक्षाको कुरा पनि चर्चा भयो। म भन्न चाहन्छु कि हाम्रो शिक्षालाई अब श्रमसँग जोड्नुपर्छ, यो श्रमलाई सिपसँग जोड्नुपर्छ, त्यो सिपलाई उत्पादन र रोजगारीसँग जोड्नुपर्छ, त्यो उत्पादन र रोजगारीलाई हामीले समृद्धि र विकाससँग जोड्नुपर्छ र त्यो विकास र समृद्धिलाई अन्तर्गत हामीले समाजवादसँग जोड्नुपर्छ। र अन्तिममा म भन्न चाहन्छु कि हामीले हाम्रो संविधानमै पनि निर्दिष्ट गरिएको छ कि अबको हाम्रो राज्यको चाहिँ एउटा गन्तव्य भनेको समाजवादी राज्य व्यवस्थातर्फ हो। त्यसका निम्ति शिक्षा, रोजगार र स्वास्थ्य जस्ता आधारभूत कुराहरू राज्यले जिम्मा लिनुपर्छ। त्यसका निम्ति हामीले राज्यलाई दबाब, जागरण र खबरदारीको अभियान सञ्चालन गर्नुपर्दछ र सबै युवाहरूलाई मुलुकभित्रै आफ्नो भविष्य देख्ने वातावरण बनाउनका निम्ति हामी जुट्नुपर्छ। र एसएलसी एसई पास गर्ने बित्तिकै वा 12 कक्षा पास गर्ने बित्तिकै तिमी के गर्छौ भन्दा म अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, जापान जान्छु भन्ने खालको जनशक्ति होइन, म यही देशमा बसेर मेरो देशको सेवा गर्छु, मलाई त्यो वातावरण सरकारले बनाइदिनु पर्यो भन्ने खालको युवा पङ्क्ति तयार हुनुपर्छ र त्यो महाअभियानमा हामी जुट्नुपर्छ। म युवा दिवसको अवसरमा यही शुभेच्छा र शुभकामना प्रकट गर्न चाहन्छु। सुरेन्द्रजीलाई धेरै धेरै धन्यवाद। यता सायाजी कहाँ पनि आउन चाहे मैले। अन्तर्राष्ट्रिय युवा दिवसको तपाईँको शुभकामना सन्देश र अबको युवा आन्दोलन कसरी जान्छ अगाडि? अब सबै अहिले पनि के अरे दाइले पनि भन्नुभयो होइन, हाम्रो सबै नीति निर्माणहरू सबै भइसक्यो। अब कार्यान्वयनको तर्फ हामी लाग्नुपर्छ मुलुक होइन। त्यसका लागि चाहिँ अब युवाहरू सक्रियताका साथ राजनीतिमा लागेर पनि हामीले चाहिँ अब आफ्नो नीति नियम आफैले नै निर्माण गर्नुपर्छ र हामीले आफ्नो बौद्धिक क्षमता अनुसारको हामीले आफ्नो रोजगारको छनौट आफैले गर्न सक्ने हामी सक्षम छौँ, हामी होइन, सबल छौँ। त्यसैले अब हामी सबैजना एकीबद्धताका साथ राजनीतिमा उभिन पनि सबैलाई आह्वान गर्न चाहन्छु, किनकि राजनीति नै यस्तो जड हो जसले चाहिँ राज्यको नीति निर्माण गर्ने काम गर्दछ। त्यसैले हजुरहरूले चाहिँ अब सम्पूर्ण युवाहरूले चाहिँ राजनीतिलाई घृणित यो एकदमै डटी गेम हो नभनिकन हामी पनि अब राजनीतिमा संलग्न हुनुपर्छ, आफ्नो नीति निर्माण आफैले गर्नुपर्छ र अब हामीले देश समृद्धितर्फ लग्नको लागि हामी सबै युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ।
त्यसको लागि यहाँहरू सबैलाई म युवा सबैलाई चाहिँ हातेमालोका साथ अगाडि बढ्नको लागि भन्छु होइन। त्यसका साथसाथै अब हामीले हाम्रो चाहिँ विभिन्न यो अब एउटा सिस्टममा लग्नुपर्छ देशलाई होइन। नीति निर्माण र भइसक्यो, त्यसलाई चाहिँ हामीले अब कसरी कार्यान्वयन गर्ने, कुन तवरबाट हामीले हाम्रो मुलुकलाई अगाडि बढाउने भन्ने चाहिँ अब हामीले विचार गर्ने बेला आएको छ। र हामीले चाहिँ अब हामी युवाहरूले चाहिँ अब कुनै पनि के अरे भूतकालमा के भयो त्यसलाई अब हामीले सम्झेर बसेर त्यस खासै काम छैन होइन। अब भविष्यलाई चाहिँ हामीले कसरी निर्माण गर्ने तर्फ लाग्नुपर्छ। हामीले अब हामीभन्दा पछिल्लो पुस्तालाई चाहिँ हामीले के छोडेर जाने भन्ने कुरा चाहिँ हामीले अहिले नै विचार गरेर निर्धारण गर्नुपर्छ र राष्ट्र निर्माणलाई अगाडि बढाउनुपर्छ र राष्ट्रलाई समृद्ध र विकसित राष्ट्रको रूपमा हामीले आफ्नो देशलाई लग्नुपर्छ। त्यही हो। धन्यवाद दीपक जी। हामीसँग यो मुलुक परिवर्तन गर्ने अपार स्रोत र साधन पनि छ, सामर्थ्य पनि छ। हामीसँग नभएको भनेको सोच निर्माण गर्नतर्फ लाग्यो र हाम्रा संरचनाहरू चाहिँ बुढा भएका छन्। मान्छेको उमेर र सङ्घ संस्था संरचनाहरूको उमेरमा फरक हुन्छ। मान्छेले जति उमेर खाए त्यति बुढो हुन्छ, सङ्घ संस्थाले जति उमेर खाए त्यति यङ हुन्छ। हाम्रा सङ्घ संस्था पनि बुढा भएका छन्, यसलाई युवा बनाउने। आज अब चाहिँ अक्सफोर्ड युनिभर्सिटी हेर्नुहोस्, 1000 वर्ष आज पनि सबै मान्छे त्यही पढ्न चाहन्छ किनकि त्यो यङ छ। हाम्रा संरचनाहरू बुढा भएका छन्, संरचनाहरू युवा बनाउन लागौँ र हामीसँग सोच नभएको मुलुक बनाउने। हामीसँग चाहिँ सबै कुरा छ, अघि पनि भने मैले स्रोत साधन पनि छ, सामर्थ्य पनि छ। आज नेपालीहरूले धेरै कृतिमानी काम गरेका छन्। दोस्रो विश्वयुद्धमा हेर्नुहोस्, एउटा कुकुरीको घरमा चाहिँ गोर्खालीले सारा विश्व हल्लाएकै हो। हामीसँग सामर्थ्य नभए पनि होइन। मुलुक निर्माण गर्ने कुरामा हामीले विदेशमा बसेर चाहिँ अरबका भट्टीहरूमा ठुल्ठुला बिल्डिङमा इँटा हान्ने काम हामीले पनि गरेका छौँ। के शिक्षा, के अरू क्षेत्र, के व्यवसाय, विदेशमा बस्ने नेपालीहरूले धेरै कृतिमानी काम गरेका छन्। अवसर नपाएका मात्रै हुन्। त्यो अवसर सोचले नभएको, सोच निर्माण, मुलुक निर्माण गर्ने, सोच निर्माण गर्ने तर्फ लाग्यो। र अर्को कुरा के छ भने हिजो हामी राजनीतिक परिवर्तनका निम्ति लाग्यौँ र चाहिँ एउटा हामीले खोजेको व्यवस्था पनि ल्यायौँ। तर राजनीतिक परिवर्तनसँगै मुलुक समृद्ध हुने चाहिँ आधारहरू तयार हुन्छ भन्ने जुन विश्वास थियो त्यो भएन। त्यो फरक बाटो रहेछ, त्यसमा फरक किसिमले मेहनत गर्नुपर्छ भन्ने सोच निर्माण गर्नु पर्यो। र अहिले धेरै कुरा राजनीतिले पनि रोकेको छ कि तपाईँले कस्तो भन्नुहुन्छ भने केही थरी मान्छेहरूलाई जोसँग योग्यता क्षमता छैन तिनीहरूलाई अवसर छ। राजनीतिको नाममा त्यो अवसर प्राप्त हुन्छ। केही मानिसहरूसँग यति अवसर छ, के अरे यति योग्यता र क्षमता छ, तिनीहरूलाई अवसरै प्राप्त हुँदैन। त्यसकारण यो चाहिँ जुन राजनीतिको पर्खाल छ नि चाहिँ विभेदको, यो पर्खाल भत्काउँ, मुलुक आफै चाहिँ अगाडि बढ्छ र यो मुलुकलाई हामीले समृद्ध बनाउन सफल हुन्छौँ। हस्, धन्यवाद। सुनिताजीका अन्तिममा आउनु चाहिँ तपाईँको शुभकामना सन्देश। मैले चाहिँ यो अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा युवाहरू, सम्पूर्ण युवा साथीहरूलाई के अनुरोध अपिल गर्न चाहन्छु भने हामीले श्रमको सम्मान गर्न सिकौँ। आज पनि हामी कहाँ बेरोजगार भएर भौतारिने ठुलो समूह छ, तर श्रम गर्न तयार हुने चाहिँ एकदमै थोरै छौँ हामी। त्यसकारण श्रमलाई सम्मान गर्न सकौँ र हामी बिचमा भएको आजको अभ्यासलाई स्वीकार्नुको कुनै विकल्प छैन। यसलाई परिवर्तन गर्दै जानका लागि पनि हामी त्यहाँ हुन जरुरी छ। त्यसकारण आज हामी वैचारिक रूपमा जोडिएका राजनीतिक पार्टीभित्र पनि नीति निर्माण गर्ने ठाउँमा र राज्यको नीति निर्माण गर्ने ठाउँमा हामी सबै मिलेर युवाहरूले हस्तक्षेप गरौँ। जसको नीति हो, जसले नीतिलाई परिष्कृत गर्दै समृद्ध बनाउन सक्छ, उसले नै नेतृत्व गर्नुपर्छ भन्ने कुरा हाम्रो भूमिकाबाट स्थापित हुने कुरा हो। त्यसकारण हामी सबै जो जहाँ छौँ त्यो ठाउँबाट जुटौँ र जे गरिराख्नु भएको छ त्यसलाई साँच्चै उदाहरणीय रूपमा काम गरौँ, ताकि युवाहरूलाई अब यो कामको जिम्मा दिनुको विकल्प छैन भन्ने कुराको फेरि उदाहरणीय रूपमा र अनुकरणीय रूपमा काम गर्ने पनि हाम्रै पुस्ताले हो। त्यसकारण युवाहरूले गर्न सक्छन् भन्ने सन्देशका साथ हामी जहाँ जे गरिरहेका छौँ त्यस ठाउँलाई समृद्ध बनाउँदै यो नेपाललाई समृद्ध मुलुक निर्माण गर्नका लागि आफ्नो ठाउँबाट योगदान गर्नका लागि सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु र हार्दिक शुभकामना पनि भन्न चाहन्छु।
हस् धन्यवाद। हामीले एकदमै रमाइलो डिस्कसन गऱ्यौँ जस्तो लाग्छ मलाई। केही हदसम्म सबैजनाले केही न केही कुरा सिक्नुभयो होला। युवा आन्दोलन कहाँसम्म पुगेछ, अबको भावी दिनहरूमा हामीले कसरी एकजुट भएर मिलेर काम गर्नुपर्ने रहेछ। मेरो तर्फबाट पनि र पोलिटिकल लिटरेसी फर वुमेनको तर्फबाट पनि तपाईँहरू सबैजनालाई अन्तर्राष्ट्रिय युवा दिवसको हार्दिक मङ्गलमय शुभकामना। यो कार्यक्रम हामीले रेकर्ड गर्दा सामाजिक दूरी कायम गरेर गरेका छौँ। तपाईँहरूले पनि सामाजिक दूरी कायम गरेर सकेसम्म घरबाट बाहिर ननिस्किनु होला। यति भन्दै अन्तर्राष्ट्रिय युवा दिवसको फेरि एकचोटि धन्यवाद टक्राउँदै म प्रकृति भट्टराई अब बिदा माग्न चाहन्छु। हस्त नमस्कार।